नमस्कार। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। आज हामी मानसिक असन्तुलन अथवा मानसिक रोगीहरूलाई कसरी योग आसन तथा प्राणायामद्वारा ठिक गर्न सकिन्छ भनेर सम्पूर्ण प्याकेज लिएर आएका छौँ। आउनुहोस् हामी स्टेप बाई स्टेप कसरी मेन्टल हेल्थ ठिक गर्न सक्छौँ यस बारेमा तयारी गर्नेछौँ। Let's practice yoga and pranayama, which is very much helpful for mental health, stress, and some other disorder as well. If you have a memory loss problem or dementia or any kind of mental sickness, then this yoga posture, this yoga package can definitely help you. आउनुहोस् अब ढिला नगरिकन हामी अभ्यास गर्नेछौँ। सबैभन्दा पहिला हामी भद्रासन यानी कि भद्रासन। पहिला तपाईले सूक्ष्म व्यायाम गरिसकेपछि तपाईँ यदि गर्भवती हुनुहुन्न, तपाईको सर्जरी भएको छैन, भर्खरै तपाईको घुँडा दुखिरहेको छैन भने यो आसन गर्न सक्नुहुन्छ। नम्बर 1 भद्रासन। भद्रासन भनेको भद्र यानी कि भलो आसन हो र यसमा सबैभन्दा पहिला त भद्रासनमा तपाईँ यो दुईटै खुट्टालाई यसरी लिएर आउनुहोस् र दुईटै खुट्टालाई यसरी लिएर आएर तपाईले दुईटै खुट्टालाई सकेसम्म आउनुहोस् र तपाईको यो जनेन्द्रियमा कुर्कुच्चो पुग्नु पर्यो। एकदमै जनेन्द्रियमा कुर्कुच्चो पुग्नु पर्यो र पुरो टोटल फ्ल्याट हुनु पर्यो। यो जो तन्किरहेको छ मजासितले, यदि तन्किएको छैन भने तपाईले यसरी समाउन सक्नुहुन्छ। जसरी बटरफ्लाई पोज बस्दाखेरि यसरी बस्नुहोस् र तपाईँ जति बेरसम्म श्वास लिँदै रोक्दै फाल्दै रेचक पूरक र कुम्भक गर्नुहोस्। यसमा भस्त्रिका ब्रिथ इन, होल्ड, ब्रिथ आउट। यसमा चाहिँ तपाईँ कम्तीमा 10 आवृत्ति चाहिँ श्वास प्रश्वास गर्नुहोस्। यु क्यान प्र्याक्टिस इट वाइल यु सिटिङ हियर। ब्रिथ इन, होल्ड and breathe out. 5 seconds purak, breathe in. 10 seconds holding inside भित्री कुम्भक and 5 seconds breathe out, रेचक गर्न सक्नुहुन्छ। र फेरि 5 सेकेन्ड चाहिँ ब्रिथ आउट गरेर बाहिर होल्ड गरेर पनि बस्न सक्नुहुन्छ। र यसरी तपाईले आनन्दसँगले आफ्नो भद्रासनलाई लिन सक्नुहुन्छ। भने यो भद्रासनको अर्को भेरिएसनमा तपाईले बिस्तारै बिस्तारै यसैलाई नमस्कार गर्दै श्वास बाहिर फाल्दै श्वास बाहिर फाल्दै श्वास बाहिर फाल्दै यसरी गएर तपाईले खुट्टालाई ढोग्न सक्नुहुन्छ। यसरी शरीर रबर जस्तै हो, जति तन्काउनुहुन्छ त्यति तन्किन्छ, त्यति बानी पर्छ। बिस्तारै माथि जानु, श्वास लिँदै माथि। यसले मस्तिष्कमा प्रत्यक्ष प्रभाव पारिरहेको छ। ब्रिथ आउट गर्दै जानुहोस्। श्वास बाहिर छ। आउनुहोस् र यसरी बस्नुहोस्। र यो भद्रासनको ए भयो भने भद्रासन बी तर्फ हामी लाग्नेछौँ। भद्रासन बी मा तपाईँ यसरी नै रहनुहुनेछ। कुर्कुच्चालाई यसरी उठाएर र सम्पूर्ण कुर्कुच्चालाई यसरी जोडेर तपाईँ बस्नुहुनेछ। कतिले यो भद्रासनलाई गोरक्ष आसन पनि भन्ने गरिन्छ। चाहे नाम जे होस्, तपाईँ अहिले सम्पूर्ण शरीरको भार अम्लामा रहेको छ र सिधा बस्नुहोस्। सिधा बसेर फेरि यसैमा ब्रिथ इन, होल्ड, ब्रिथ आउट, ब्रिथ इन, होल्ड, ब्रिथ आउट। यसलाई 10 आवृत्ति गर्नुहोस्। यसले तपाईको प्रत्यक्ष रूपमा, किनभने शरीरको भार यो खुट्टामा पुगेको छ, मसल तपाईको स्ट्रेच भइरहेको छ र यसले गर्दा तपाईलाई चाहिँ एकदमै आनन्द मात्रै होइन, मेन्टल रिल्याक्सेसन र मानसिक रूपमा तपाईको न्युरोनहरूलाई, नर्भ सिस्टमहरूलाई पनि यसले सन्तुलित लिएर आउँछ। आउनुहोस् अब हामी अर्को आसनतर्फ लागौँ। अब अर्को आसन रहेको छ तपाईको योग मुद्रासन। योग मुद्रा विभिन्न प्रकारका छन्, तर हामी आज गरिने योग मुद्रा तपाईलाई कसरी रिल्याक्स हुन्छ, माइन्डलाई कसरी रिल्याक्स गराउने त्यसतर्फ जानेछौँ। पहिलो आउनुहोस् कि तपाईँ यसरी बस्नुभयो। यसरी वज्रासनमा बसिसकेपछि वज्रासनबाट बिस्तारै यो टोज टुगेदर, यो औँला बुढी औँलासँगै
एन्ड एङ्कल अपार्ट, यो एङ्कललाई अथवा कुर्कुच्चालाई फराक बढाइदिनुहोस्। यो तपाईँको सकेसम्म स्ट्रेच भएको छ, वाइ आकारमा गएको छ यो घुँडा। अब यसरी ढाडलाई सिधा गर्दै जहिले पनि घोप्टिँदाखेरि के गर्छौँ हामीले, टाउको पछाडि लगेर एकदम मिस्टेक यहीँ हुन्छ, हामी चुलेसी जसरी जान्छौँ भनेदेखि ढाड दुख्छ भने यसलाई ठ्याक्क यसलाई सिम्बल राख्नुहोस् र यो सिम्बल गरेर तपाईँ बिस्तारै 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 ढाडलाई सिधा यसरी जानुहोस्। यसरी ढाड तेर्सो छ अनि डन्डीलाई छोडिदिनुहोस्। तपाईँले हातलाई यसरी राखेर बिस्तारै उठ्नुहोस् बिस्तारै र उठेर जाएर पछाडि गर्नुहोस्, यसरी रिल्याक्स गर्नुहोस्। यसमा ब्रिथको तपाईँ श्वासको आवागमनलाई आनन्दले याद गर्नुहोस्। श्वास आएको छ गएको छ, श्वास आएको छ गएको छ, यसलाई मात्र याद गर्नुहोस्। टाङ फट्टाएको छ, रिल्याक्स हुनुभएको छ। जस्ट अब्जर्भ योर ब्रिदिङ, एफर्टलेस ब्रिदिङ। जस्ट अब्जर्भ एन्ड फिल द रिल्याक्सेसन। यो चाहिँ बिस्तारै आउनुभयो अनि यसैबाट फेरि तपाईँ शशकासनमा आए जस्तै गरेर फेरि फर्किनुहोस् र ढाडलाई सिधा गरेर राख्नुहोस् र ब्याक पनि स्ट्रेट। फेरि आउनुहोस्। फेरि हामीले यो शरीरलाई फेरि हामी योग मुद्रामा जाउँ। जब थाकेको छ, रिल्याक्स गर्नुपर्ने अवस्था छ भने यो आउँछ भने अर्को रगत शरीरमा पुगेन भने पनि यो आसन गर्न सकिन्छ। आउनुहोस् कि फेरि सिधा गरौँ। ब्रिथ आउट र यसरी बस्नुभयो र फेरि जानुभयो, रिल्याक्स यसरी। अब फेरि आउनुहोस्, फेरि पछाडि आउनुहोस्, फेरि यसरी बस्नुहोस् र वज्रासनमा बस्नुहोस्। यो योग मुद्रा आसन। अर्को आसनमा जानुभन्दा अगाडि तपाईँले याद गर्नुहोस् कि यो वज्रासन हो। यो योग मुद्रामा बस्दाखेरि तपाईँको टाङ फाटिएको छ भने तपाईँ सिधा जानुभएको छ, तपाईँलाई यहाँ बस्नलाई गाह्रो भएको छ, टाउको सिधै लान प्रेसरको रोगी हुनुहुन्छ भने तपाईँले यसलाई चाहिँ राखेर पनि गर्न सक्नुहुन्छ। यसरी चाहिँ गर्न सक्नुहुन्छ भने अब यस पछाडि हामी अर्को आसनमा जानेछौँ। आउनुहोस् कि अर्को आसन रहेको छ बकासन। बकासनले खास गरेर मेन्टल ब्यालेन्स मात्रै होइन, यसले थाइरोइड ग्रन्थीहरूलाई, पेटलाई एकैचोटि काम गर्छ र तर खास गरेर मेन्टल हेल्थमा पनि यसलाई विभिन्न विश्वविद्यालय तथा योग आश्रमहरूले प्रयोगमा लिएर आएका छन्। एउटा आधारलाई लिएर हामीले त्यही रिसर्चको आधारलाई यो कोर्स डिजाइन गरेका छौँ। यो टिचर्स ट्रेनिङमा राखिएको कोर्स पनि हो। आउनुहोस् कि अब हामी गर्नेछौँ कि बकासनलाई कसरी गर्ने पूर्ण रूपमा गल्ती नगरिकन। र आउनुहोस्, तपाईँहरू योग शिक्षक हुनुहुन्छ, गरिरहेको हुनुहुन्छ भने पनि यसरी पहिला बस्नुहुनेछ बकासनलाई र तपाईँले यसरी बस्दाखेरि ढाड सिधा गरेर बस्नुभयो। ढाड सिधा गरेपछि बिस्तारै तपाईँले हातलाई यसरी फिँजारेर तल राख्नुभयो। हातलाई फिँजारेर राख्दाखेरि तपाईँले मजासितले यो हात र घुँडालाई यसरी छोड्ने प्रयास गर्नुहोस् र यसरी गरेर बिस्तारै यसलाई तपाईँले जोड दिनुहोस् र गर्दा गर्दै यो खुट्टालाई, एउटा खुट्टालाई उचालिदिनुहोस्, अर्को खुट्टालाई पनि उचालिदिनुहोस् र बिस्तारै माथि लिएर आउनुहोस्, टाउको माथि। ब्रिथ आउट। एकम द्वे त्रीणि चत्वारि पञ्च षट् सप्त अष्ट नव दश एकादश द्वादश त्रयोदश। बिस्तारै तपाईँ धेरै बेरसम्म पनि बस्नुहुन्छ। फेरि श्वास लिँदै लिँदै ब्रिथ इन गरेर आउनुहोस्। ब्रिथ आउटमा तपाईँ के हुनुहुन्थ्यो, त्यहाँ हुनुभएको थियो। अब फेरि ब्रिथ इनमा तल बस्नुभयो। लेट्स प्र्याक्टिस वान मोर टाइम, वान लास्ट टाइम। यसरी बस्नुभयो तपाईँ। And breathe out. Make sure your hand is stable and touching elbow and knee together and sticking each other. And slowly breathe out. Lift your one leg, second leg, and hold. Breathe out. Start to count. Ekam, dve, trini, चत्वारि पञ्च षट् सप्त अष्ट नव दश एकादश द्वादश त्रयोदश। फेरि बिस्तारै आउनुहोस्। र यो बकासनको पनि भेरिएसन छन्, तर हामी आज यति नै गर्नेछौँ। र तपाईँले मेन्टल हेल्थको लागि असाध्यै सदुपयोग हुने आसनहरूमध्येको यो बकासन हो। यसलाई पनि तपाईँले हरेक 5-5 चोटि गर्न सक्नुहुनेछ र 5 चोटि तपाईँले यसलाई अपनाउन सक्नुहुनेछ। आउनुहोस्, अब अर्को आसन छ, अर्को पूर्वोत्तासन। पूर्वोत्तासनमा तपाईँ यसरी बस्नुभयो। तपाईँ सबैभन्दा पहिला त शवासनमा आउनुहोस्। गाह्रो आसन गर्न साथ हरेक व्यक्तिले 2 आसन शवासन, 2 आसन शवासन। तर यो कोर्स नै यसरी डिजाइन गरिएको छ कि हरेक आसन पछाडि यो चाहिँ
रिल्याक्सेसन हुन्छ। अस्ट्रेलियन योगा अलायन्सले तयार पारेको योगा टिचर्स ट्रेनिङको कोर्स अन्तर्गत मेन्टल हेल्थलाई ठिक गर्ने प्रामाणिक योगा आसनहरूलाई हामीले आज अभ्यास गरिरहेका छौँ। अब आउनुहोस् शवासनपछि फेरि उठ्नुहोस् तपाईँ। एन्ड दिस इज द वन्डरफुल पोस्चर। नाउ कम टु द पूर्वोत्तासना। पूर्वोत्तासनामा तपाईँ यसरी नै बस्नुभयो तपाईँ र यसरी घुँडा दुखेको छ भने तपाईँले पर राख्न सक्नुहुन्छ भने, घुँडा दुखेको छैन भने ओर राख्न सक्नुहुन्छ। खुट्टालाई यसरी खुट्टालाई राख्नुभयो, हातहरूलाई तपाईँले सिधा राख्नुभयो, धेरै टाढा नै होइन नजिक पनि होइन, जस्ट यो चाहिँ एक बित्ताको डिफ्रेन्समा। बिस्तारै ब्रिथ इन गर्न, श्वासलाई माथि लिनुहोस्, शरीरलाई उठाइदिनुहोस् र यसरी यो ड्रप डाउन हुनसक्छ यसरी मिस्टेक, यसलाई माथि उठाइदिनुहोस् र सिधा राख्नुहोस् अनि यसरी सिधा रहेर पूर्वोत्तासना 1 2 3 4 5 6 7 8 9 10 11 12 13 रगत नपुगेको छ भने पनि ठिक हुन्छ। टाउको तल पनि होइन माथि पनि होइन, एकदम स्ट्रेट हुन्छ शरीरको। बिस्तारै आउनुहोस् पूर्वोत्तासना अनि फेरि शरीरलाई ट्यापिङ गर्नुहोस्। लेट्स ट्याप इफ यु हेभ सम stiffness or any difficulties in muscle, that will definitely help you. Now when you can do these things it will be more stuff. आउनुहोस् अब दोस्रो चोटि चाहिँ अझ यसलाई भेरिएसनका साथ गरौँ। लेट्स प्र्याक्टिस सेकेन्ड टाइम्स पूर्वोत्तासना। ब्रिथ इन डिपली and breathe out, and slowly you can extend your leg if you like. You can stay in this way as well. This is the another variation. एकम द्वे त्रीणि चत्वारि पञ्च षट् सप्त अष्ट नव दश एकादश द्वादश त्रयोदश। फेरि बिस्तारै ब्रिथ आउट गर्दै तल राख्नुहोस् र फेरि आउनुहोस्। यसलाई चाहिँ यसरी सिधा बस्नुहोस्। यसरी बस्नुभएको छ खुट्टा र श्वास लिनुभयो र माथि जानुभयो, भित्री कुम्भकमा बस्नुभएको छ। अनि ब्रिथ आउट गर्नुहोस्। अब फर्केर आउनुहोस्, रिल्याक्स। यसरी गर्दाखेरि शिर माथि जान्छ भने मसल, हातको मसल पुरै तपाईँको विपरीत दिशामा ट्विस्ट हुने भएको हुनाले पनि यसले अत्यन्त राम्रो काम गर्छ। भ्रामरीलाई चाहिँ माइन्डको लागि, मेन्टल हेल्थको लागि असाध्यै राम्रो मानिन्छ प्राणायामहरू मध्येमा। आउनुहोस् कि भ्रामरी गर्दाखेरि कान बन्द गर्नु पर्यो। यसमा चाहिँ अकुप्रेसर पोइन्ट पनि हुन्छ। कान बन्द गर्नु पर्यो, आँखा बन्द गर्नु पर्यो, एकदम राम्रोसँग। श्वासलाई पहिला लिनुहोस्, आँखा बन्द, कान बन्द, मनलाई क्राउन सेन्टरमा राख्नुहोस्। त्यसपछि भाइब्रेसन 3 चोटिसम्म हमिन गर्नुहोस्। बिस्तारै हात तल लिएर आउनुहोस् अनि ब्रिथ आउट। मुठी खोल्दै ओम भन्नुहोस्, मुठी बटार्दै श्वास लिनुहोस्। श्वास गइसकेपछि बाह्य कुम्भमा बस्नुहोस् केही बेर, फेरि श्वास लिनुहोस् र मुठी बटाएर भित्री कुम्भमा बस्नुहोस्। र यो हामीले भ्रामरी गऱ्यौँ। भ्रामरी गरिसकेपछि यसपछि हामीले थुप्रै गर्न सक्नेछौँ। तर अहिले चाहिँ हामी के गर्नेछौँ भनेदेखि विशेष गरेर मूर्छा प्राणायाम गर्नेछौँ। मूर्छा प्राणायामले चाहिँ तपाईलाई यो मानसिक रोगीहरूलाई ठिक गर्छ। र आउनुहोस् मूर्छा प्राणायाममा तपाईले लामो गहिरो श्वास लिनुहोस्। मूर्छा प्राणायाममा हामीले जिब्रोलाई खेचरीमा लिएर जान्छौँ भित्र, जिब्रोलाई खेचरी, आँखालाई नसाग्रे नाकभन्दा अगाडि हेर्नेछौँ। त्यस पछाडि तपाईले जालन्धर बन्द गर्नुहुनेछ अनि एकैचोटि उज्जै पनि गर्नुहुनेछ। यसो है त। आउनुहोस् जिब्रोलाई माथि बटारेर लिएर जानुहोस्, खेचरी गर्नुहोस्। जिब्रो भित्र छ अहिले बटारेर, आँखा नाक अगाडि छ अनि उज्जै गर्नुहोस्। यसैमा श्वास चाहिँ भर्नुहोस्, घाँटीलाई साँग्रो पारेर
श्वास भरियो। अब जालन्धर बन्दमा आउनुहोस्, चिउडोले बन्द गरिदिनुहोस् घाँटीलाई। यो क्रमलाई तपाईँ 10 आवृत्तिसम्म दोहोऱ्याउनुहोस्। यसले गर्दा मेन्टल हेल्थ, मानसिक रोगीहरूलाई हुन लागेको लक्षण छ भने, भइसकेको छ भने पनि तपाईँले यो गर्न सक्नुहुन्छ। तर यसमा सावधानी भनेको ढाड दुखेकोलाई, घुँडा दुखेकोलाई यसरी नबसाउने र आफ्नो ब्याक पेन छ भने पनि तपाईँले उठेर गर्ने खालका आसनहरू गर्नुहुन्न, बसेर सुतेर गर्नुहुनेछ। हवस् त, तपाईँको समय शुभ रहोस्। हामी सबै स्वस्थ, मस्त र आनन्दमा रहनको लागि योग्य छौँ। तसर्थ जहिले पनि आत्मा आनन्दको लागि अरूको औषधि, बहुराष्ट्रिय कम्पनीहरूले तोकेका औषधिहरूमा, जङ्क फुडमा होइन, हामी भित्रको ऊर्जालाई सदुपयोग गरौँ। हामी आनन्दका साथ बाँच्न सक्छौँ, बचाउन सक्छौँ, हाँस्न सक्छौँ, हँसाउन सक्छौँ। ओम नमस्कार।